यहाँमै के छ, वाओ, अर्ग्यानिक आँप। यो अर्ग्यानिक आँप हाम्रो छिमेकी इस्मारिका भाउजू मिरा दिदीहरूले ल्याइदिनु भएको, एकदमै अर्ग्यानिक बोटमै पाकिसकेको भनौँ न, यहाँ अलिअलि छाम्दा गिलो भइसकेको छ, यो एक दुई दिन राख्दाखेरि नै यो चाहिँ अब पाक्छ। हेलो एभ्रिवान, वेलकम ब्याक टु सबै चामलिङ ब्लग्स। फेरि पनि यहाँहरूलाई स्वागत छ सबै चामलिङ ब्लग्समा, आजको यस भिडियोमा। अहिले चाहिँ जस्ट पानी रोकेको होइन, अझै पनि अलिअलि थोप्ला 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 आइ नै राखेको छ। एकदमै ठुलो भीषण झरी वर्षा भयो, अनि त्यस पछाडि चट्याङ त्यस्तै क्या गटङ टङ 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 गरेर झिलिक र झलाक, कति 9 बजेदेखि स्टार्ट भएको होला, कति बजेसम्म नै भयो, मम चट्याङ र चुटुङ हानेर, तर पनि है डर लागेर, तर पनि यहाँ चाहिँ कस्तो क्या त्यतिखेर उनीहरू 3 जना मान्छेहरू चाहिँ होइन त्यो आली बनाउने खेतको लागि होला क्या, आली बनाउने अनि त्यस्तो गरेको काम होला, अब रोपाइको लागि त्यस्तो चट्याङ चुटुङ गरिरहेको छ होइन, अनि त्यस्तो पानी परिरहेको छ, तर गरिराख्नु भएको छ क्या काम चाहिँ। म चाहिँ झ्यालदेखि कोठादेखिको झ्यालदेखि हेरिरहेको थिएँ, आफू चाहिँ घरको कोठाको कोठामा बसेर पनि डर लाग्छ है, कोठामै हाने जत्तिकै लाग्छ क्या ड्याङ ड्याङ चट्याङ, अनि बल्ल बल्ल के गर्नु कसो गर्नु भन्दै डर लागेर है, अनि बल्ल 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 जे होस् रह्यो पानी चाहिँ। एकछिन सुती पनि पठाएछु, मेरो पालो कान थुनेर सुतेको त मजाले सुती पठाएछु, सुतेर यसो उड्दाखेरि त मजाले पानी पनि पूर्ण त रोकेको त होइन, तर जे होस् रोकिराखेको रहेछ। अनि त्यसपछि यसो झ्यालदेखि हेरेको तल क्या तल खोला, हुनु त खोला त उयाँनेरि हो, पहिला चाहिँ यहाँनिर माछाहरू पुरा मार्थ्यो, अहिले चाहिँ खासै मार्दैन, अलिक तलतिर तलतिर मार्दो रहेछ। अनि यसो हेरेको माछा मार्ने मान्छेहरू ओहोरदोहोर गर्दै गरेको, अब यहाँदेखि अलिकति परतिर चाहिँ अलिकति चौधरी समुदायको बसोबास छ, अनि त्यताको दाजुभाइ दिदीबहिनीहरू चाहिँ पुरा माछा मार्नलाई आइराखेको देखेँ नि त, प्रत्येक वर्ष त्यसरी नै मार्नुहुन्छ नि त, अनि नभन्दै मार्नु आइराख्नु भएको रहेछ। अब म पनि त्यही भएर यसो हेर्नको लागि आएको, कतिको अब माछाहरू छ छैन, माछाहरू पाउनु हुँदैछ छैन, त्यो चाहिँ अब गएर हेरौँ है। खोला पनि ठुलो बढेको होला, डरै लाग्दैछ। अनि ऊ या अहिले पनि त्यो मान्छेले उहाँले चाहिँ है अझै पनि खनिराख्नु भएको छ, अनि लु जाम होला यता यो साइडबाट गएर हेरौँ होला है त, पहिला यस्तो यताबाट पहिला त यहाँ थुप्रै मार्नुहुन्थ्यो माछा, गत साल पनि होला मैले एउटा भिडियो बनाएको थिएँ, अब यसपालि पनि बनाउनु चाहिँ आएँ, अब हेरौँ माछा मार्नेहरू चाहिँ हुनुहुन्छ हुनुहुन्न, बगाइ लाने हो कि डर मर्दै पो छ त। हेर्नुहोस् है खोला कत्रो छन् खोइ त माछा मार्ने त कोही हुनुहुन्न त, ए नि त लै लै होइन माछा मार्ने त कता पो रहेछन्, तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्न त, माछा मार्ने त तलतिर हुनुहुन्छ, ए म त थुप्रैजना होला भनेर आएको त हुनुहुन्न कि क्या, अँ सधैँ त थुप्रो हुन्थ्यो त, अनि तपाईँहरू कसरी तर्नुभयो आम्मामा उयाँ तल्लादेखि हजुर, ए अनि आजकल कति सुँगुर छ हौ तपाईँहरूकोमा, र यो खोला चाहिँ यत्रो आएको रहेछ, खोइ त हौ माछा मार्ने त देखिनँ, गई पो सक्यो कि क्या अघि नै म सुतिराखेको बेला, त्यही पनि माछा मार्नु सक्ने अलिकति खालको स्थिति नै छैन भनौँ न, पहिला चाहिँ यस्तोमा अलिकति छेउछेउमा थियो क्या बस्ने ओर्ने अलिकति नभगाउने खालको, अनि पुरा मार्न हुनुहुन्थ्यो, अहिले चाहिँ छैन रहेछ, उहाँ तल एकजनाले जाल हान्दै गरेको जस्तो देखिन्छ, हेर्नु जाउँ, नत्र त यहाँ त पुरै हुन्थ्यो क्या सधैँ त, एकदमै धेरै 6-7 जनाले नै मार्न आउनुहुन्थ्यो, तर अलिक समय पनि भएको छैन है क्या, ल है त यस्तो छ, खोला त ठुलै छ, म चाहिँ हिँडेँ माछा मारेको हेर्नु न, माछा मार्ने व्यक्तिहरू नै आउनु भएको रहेन त यता त, अनि अरू बेला त सधैँ त थुप्रो हुन्थ्यो त माछा मार्नेहरू, खोइ त यसपालि त देखिँदैन त भाइ कि दाई हो के न ठाउँ नभएर हो, अब ठाउँ जति सबै उयो भइहाल्यो अस्ति यो खोला सफा गर्दा त्यही भएर होला, ह
हजुर र त सधैँ त यसरी बा पानी रोकिने बित्तिकै मान्छेहरू थुप्रो हुन्थ्यो त माछामा नि हजुर अँ ठाउँ नै नभएर यस्तो झिन्झा झिन्झी रहेछ यस्तै पनि धेरै भए त हुन्थ्यो अब पढ्दै परेन भने त कहिले पुऱ्याउनु यस्तोले त भारी एउटा पढ्दो रहेछ त खोला त ठुलै छ होला होइन बगाउँछ होला होइन बगाइहाल्छ नि अब माछा पनि त्यति परेन माछा भन्दा पनि यस्तो क्या जलकुम्बी नै जलकुम्बी आएर चाहिँ मार्नै दिएन अप्ठ्यारो भयो त्यो साइडमा मार्नु हुँदैछ उहाँ भाइले अब माछा मार्ने ठाउँ यसपालि नभएर नआउनु भएको रहेछ म पनि अब हिँडेँ खै त माछा मारेको हेर्नु आएको त थुप्रो आउँदै गरेको जस्तो लागेको त होइन रहेछ उता खेतीतिर गएको रहेछ म चाहिँ लागेँ एकजना भाइले मात्रै मार्नु हुँदो रहेछ माथि पनि एकजना थियो जस्तो लाग्यो म त्यता जाँदिनँ है त अब यहाँ चाहिँ पुरा कन्स्ट्रक्सन नै चल्दैछ माया घर नेपाल भन्ने अनि यता चाहिँ प्लटिङ भइहाल्यो अब म चाहिँ लाग्दैछु प्लटिङ हुँदै यतापट्टि पनि प्लटिङको बाटो यहाँनिर छ जाँदैछु अब फेरि अहिले पछाडि भेटौँला है त अब आउँदा आउँदै तपाईँहरूलाई यहाँ अलिकति हाम्रो बारीमा के देखाउनु पऱ्यो के फलिराखेको छ अलिकति है सिमसिमसिम पानी पर्नु थालिहाल्यो फेरि पनि यहाँ देखाउँछु है म यतातिर त अस्ति नै तपाईँहरूलाई मैले देखाएको थिएँ तिते करेला भनेर अहिले चाहिँ तिते करेला लगभग फलिसक्यो र पनि यसरी चिचिलाहरू चाहिँ लाग्दैछ ऊ लाग्दैछ होइन है थुप्रै डेली टिपेर मामुले सुकाउनु पनि हुँदैछ सिम्टा बनाएर अनि यो चाहिँ हाम्रो बारमा हो क्या अनि हेर्नुहोस् त है लौका फलेको लौका अनि यता पनि लौका अनि ऊ माथि पनि लौका चाहिँ अहिले थुप्रै फलिराखेको छ भर्खरै हिजो पनि टिप्नु भयो ओ माथि पनि छ अनि त्यो भइहाल्यो है यस्तै छ अब त्यो पनि देखाइसकिहालेँ सर्टकटमा अब यी तिते करेला यसरी तिते करेलाहरू यसरी झर्लाङ तुलुङ फलिराखेको छ भित्रपट्टिबाट र पनि थुप्रै छ भित्रपट्टिबाट म देखाउँदिनँ अलिअलि सिमसिम पानी पनि आउँदैछ यस्तो बेला यो पानी आज रोकिँदैन जस्तो छ अलर्ट गरेको गरेकै छ खुला क्षेत्रमा रहेको जति पनि जनताहरू चाहिँ सुरक्षित रहनु होला पानीको बहाव धेरै भइराखेको छ भनेर चाहिँ अलर्ट गरेको गरेकै छ अनि यता म पसेँ अब हामीले पानीले किच भइरहेको छ नि है नै यता देखाउँछ है यहाँनिर हालत अब अलिअलि नै देखाएर तपाईँहरूलाई यसो भिडियो बनाउनु पऱ्यो यिनीहरू सबै कटिङ्सहरू त लास्ट टाइम मैले तपाईँहरूलाई देखाएकै थिएँ है सकुलेन्टको र अरूहरू के छ अनि यो गोदावरीको कटिङहरू पनि मैले अस्ति हिँडो सायद देखाएको थिएँ होला हेर्नुहोस् त सबै जागिसकेको छ तर जरा चाहिँ मजाले हानिसकेको छैन होला
अनि यो पनि मैले फेरि कटिङ लगाएको सेन्जेभेरिया स्नेक प्लान्ट पनि भन्छ। गोदावरीको कटिङ यहाँ पनि छ, थुप्रो छ गोदावरीको कटिङ चाहिँ। अनि यो मैले अस्ति नैको एउटा भिडियोमा धरानबाट लेखेको, धरानदेखि आएपछिको कटिङ लगाएको तपाईँहरूलाई देखाएको थिएँ। यो आरीभरि थियो नि त है कटिङ त्यतिखेर, अहिले त यी सबै आधी सर चाहिँ मरेछ। अनि मरेकोहरूलाई चाहिँ मैले निकालिदिएर यी यति जुन हरियो हरियो छ तिनीहरू चाहिँ मेबी जरा हान्दै होला। अनि त्यही भएर हामीले कटिङ लगाउँदै चाहिँ अलिक धेरै नै लगाउनुपर्छ क्या, सबै सक्सेस हुन्छ भन्ने छैन नि त। त्यही भएर त्यसै गरी त्यतिखेर मैले यो के भन्छ यस्तोलाई जेरेनियमको पनि लगाएको थिएँ। जेरेनियमको पनि कति सक्सेस भएन, एक दुईवटा चाहिँ भएन, यति चाहिँ हुन्छ कि भन्ने आशा छ। अनि अरू त त्यस्तो त्यस्तै भइहाल्यो, मेरो सबै परसम्म कटिङ नै कटिङ छ होइन। अनि त्यसपछि यता पनि सबै हो, योदेखि लिएर यो सबै गुलदाउदी क्या गोदावरी यहाँ पनि छ। यो हेर्नुहोस् त माटोमा लगाएको, फर्स्ट डे लगाएको, यो चाहिँ त्यति सक्सेस भएको छैन। त्यही भएर माटोमा मात्रै चाहिँ म त्यति लगाउँदिनँ क्या, बालुवामा लगाएको चाहिँ 100% नै सक्सेस भए जस्तो हुन्छ है। यो बालुवा मात्रै छ नि त है, तर यो चाहिँ बिस्तारै सक्सेस हुँदैछ। अनि यहाँ पनि छ, यो बालुवामै हो, प्रायः सबै हरियै हरियो छ, सायद यो सक्सेस नै भएको छ होला सबै। अब केही समयपछि चाहिँ केही दिन पछाडि म तपाईँहरूलाई जरा आयो कि आएन त्यसको देखाउँछु भोलि पर्सि। अनि अरू त यस्तै यस्तै छ, यो पनि त्यतिखेर नै लगाएको कटिङ हो। यो मेरो जिनियाको दलहरू छ अलिअलि, अनि अलिअलि मसिनो प्याजहरू पनि त्यही एकै ठाउँमा रहेछ। अनि त्यसै गरी यतापट्टि यो मेरो धेरै नै थियो भिन्काहरू, पानीले डेली कुटेर मैले यहाँ ओतमा राखिदिएको। अनि यो मैले अस्ति नै भर्खर कति दिन अगाडि लगाएको कटिङ हो, यो चाहिँ पोन्सेटिया भन्छ लालुपातेका, लालुपातेको कटिङ पनि यस्तो भएको छ। मैले के लगाएँ हाम्रो यो मेरो फुल हुर्काउने ठाउँमा भनेर चाहिँ यसो देखाएको नि। अनि त्यसै गरी यहाँ पनि गोदावरी छ, यहाँ नि गोदावरी छ, हेर्नुहोस् त माटोमा जति लगाएको छ नि माटोको चाहिँ यस्तो क्या सबै। अनि बालुवातिर लगाएको छ नि त्यो हेर्नु त, बालुवातिर लगाएको चाहिँ एकदम हरियाली छ, माटोमा लगाएको चाहिँ यस्तो क्या। अनि त्यही भएर अरू त यति यहाँ देखिसक्नु भएको छ, पहिलाकैहरू सबै पहिलाकैहरू पानीले भिजिराखेको छ, अझै पनि पानी आउँदैछ कस्तो। अनि यो मैले बिहान यसरी त्यो कटिङ लगाउनको लागि रेडी गरेको थिएँ, यहाँनिर पानी झर्र पर्न थालेर भित्र पसेको, त्यही भएर यो यत्तिकै छ, ठिकै छ। किनभने यो यसको चोप आउँछ क्या, चोप आउने फुलहरू चाहिँ चो काट्ने बित्तिकै लाउनु पनि हुँदैन, ठिकै छ। यो भोलि नै लाउँदा पनि केही हुँदैन, जागिहाल्छ। यो चाहिँ पेरिलेन्थस क्रिपर भन्छ यसलाई, एकदमै राम्रो लाग्छ मलाई चाहिँ। यो विन्टर सिजनमा चाहिँ ग्रिन र हल्का पिङ्क हुन्छ क्या। यो चाहिँ क्रिपर हो, पेरिलेन्थस क्रिपर भन्छ यो सबै। यो चाहिँ पेरिलेन्थसकै अर्को भेराइटी हो, यो चाहिँ ठाडो ठाडो हुने खालको, यो चाहिँ कर्ली कर्ली हुने खालको। सबै पानीले के यस्तो छ है त। ओके, अहिलेलाई मैले यति नै देखाएँ, अब म फेरि घरभित्रतिर लाग्छु, अब एकछिनमा फेरि भरै भेटौँला है त। अहिले चाहिँ मामु यहाँ हाम्रो माथिल्लो घर छिमेकीको घर जानुहुँदैछ आँप लिनको लागि। त्यहाँ चाहिँ एकदम अर्ग्यानिक आँप क्या, यो बोटै त्यहाँ देख्न सक्नुहुन्छ नि तपाईँहरूले, बोटै त्यहाँ बोटमै पाकेको भनौँ न, पाक्न आँटेको आँप छ, अनि बेच्नु हुँदैछ। त्यही भएर मामु चाहिँ लिन जानुहुँदैछ आँप। अनि अहिले चाहिँ साथीहरू दिउँसो भन्दा नि बेलुकीको भनौँ न 3:30 भइसकेको छ। अनि म पनि अघि खोलातिरबाट आएर नुहाइ धुवाइ गरेँ, अनि फ्रेस भएर एकछिन रेस्ट गरेँ है। अनि अहिले चाहिँ 3:30 भइसकेको छ, अनि भित्र म अहिले के गर्दैछु म तपाईँहरूलाई अलिकति देखाउँछु है त। मामु आँप लिनु जानुभयो। अब तपाईँहरूलाई मैले सुरुमा स्टार्टिङमा नि आँप देखाएको थिएँ नि, त्यहाँ भाउजूहरूले ल्याइदिनु भएको भनेर। अब त्यस्तै आँप ल्याउनुहुन्छ आँप अर्ग्यानिक, त्यहाँ भाउजूहरूकोमा चाहिँ अर्ग्यानिक आँप होइन, माछादेखि लिएर सबै पाउँछ क्या, लोकल कुखुराहरूदेखि लिएर सिजन सिजनल फलफुलहरू, जस्तो कि उयोमा उयो के अरे लिचीहरू भयो होइन, अनि कागतीहरू हामीलाई चाहिँ सजिलो छ जे पनि अर्ग्यानिक खानको लागि, त्यहाँ उहाँहरूले बेच्नुहुन्छ। कागतीदेखि लिएर लिची आँप होइन सिजनल फलफुलहरू त्यस्तो त्यस्तै। मामु लिनु जानुभयो, अहिले लिएर आउनुहुन्छ, म चाहिँ भित्र पसेँ, म के गर्दैछु तपाईँहरूलाई देखाउँछु है त।
यहाँ चाहिँ मैले बासमती चामल भिजाइराखेको छु, अर्ग्यानिक बासमती चामल। यो चाहिँ ललिता दिदी यानि कि कुन्ता आमाहरूले हामीलाई पठाइदिनु भएको थियो नि त, टन्नै बासमती चामल उहाँहरूले आफ्नै खेतीबाट ल्याउनु भएको, अनि त्यो मैले भिजाइराखेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ अस्ति हामीले ढालेको कुखुरा, लास्ट टाइमको भिडियोमा मैले देखाएको थिएँ नि, त्यो चाहिँ मैले मसिनो पिस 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 गरेर काटेको छु। त्यतिखेर हामीले आधी मात्रै खाएर आधी चाहिँ फ्रिजमा राखेको थियौँ, अझै पनि यहाँ छ। अनि फ्रिजमा राखेको थिएँ मैले, अनि यसलाई चाहिँ मैले मसिनो टुक्रा गरेँ। अब चाहिँ यसको चाहिँ म आज वाचिपा बनाउन आँटेको, वाचिपा अनि अर्को चाहिँ तिते पनि भन्छौँ। तिते त छैन, तिते भनेको चाहिँ एक प्रकारको कालो हुन्छ क्या, त्यो डराएर कुखुरालाई पोलेर लास्टको मसिनो कालो भएको हुन्छ, तिते वाचिपा भनेपछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। त्यो बनाउन आँटेको त्यो चाहिँ छैन, तर यसमा चाहिँ म त्यही हो सिम्पल तरिकाले, त्यस्तै तरिकाले पिरो खोर्सानी अदुवा बरी लगाएर है मजाले बनाउँछु। आज चाहिँ त्यो चामल र यसको मिक्स गरेर वाचिपा कस्तो हुन्छ लेट्सी, सायद मिठै हुन्छ होला। खै मामु आउनु हुँदैछ, हेरौँ अब अर्ग्यानिक आँप लिएर। ल्याउनु भयो लु, 5 केजी आयो आँप। ल हेरौँ अब भित्र गएर कस्तो रहेछ। राम्रो छ, राम्रो हुन्छ नि अर्ग्यानिक, प्योर गाउँठाउँको मिठो मिठामै खानु पाइन्छ। हाम्रो गाउँ चाहिँ राम्रो छ, हाम्रो छिमेकी पनि राम्रो छ, हाम्रो त्यस्तो छ दाजुभाइ दिदी बहिनी हो, हाम्रो त अरू नि एकदम दबाई बिना कमी त खानु पाइन्छ। अनि कति यो कति दिन राख्नुपर्छ, पाके चाहिँ हालेको छैन होइन, गिलो चाहिँ भएको छैन। फेरि केटाकेटी पनि आइपुग्यो, आमा मेरो छोरा आइपुग्यो, अनि छोरी चाउचाउ कसले ल्याए, तिमीले ल्याएको छोरी अक्सा, आऊ आऊ ल्याए काका, हामी केटाकेटी अरे यत्रो ठुलो कराहीमा यसरी सबै मसलाहरू चाहिँ लाएर यसरी मासुलाई प्रति भुटेँ। अब चाहिँ यसमा चामल लाउनुपर्छ, नुनहरू पनि मैले लगाइसकेको छु सबै, अदुवा लसुनहरूदेखि लिएर सबै, अब यसमा चामल लाउनुपर्छ। यहाँ चामल पनि लगाइसकेको छु, चामल भएको पनि पानी पनि भयो, अब यसरी सबै म चाहिँ मलिदिन्छु अनि छप्पा फेरि छोपिदिन्छु, अनि भरै हेरौँला कस्तो हुन्छ। फेरि अनि बेला बेलामा चलाउँदै गर्नुपर्छ चामले जस्तो जस्तै तरिकाले, अलिक मेरो चाहिँ पानी पनि थियो त्यही भएर पानी पनि निस्क्यो, म यत्तिकै छोपिदिन्छु अहिलेलाई चाहिँ। अहिले चाहिँ लगभग यस्तो भइसक्यो, यस्तो भइसक्यो, अब लगभग पाक्न रेडी भइसकेको भन्दा नि हुन्छ, अझै म छोपेर चाहिँ राख्छु यसरी चाम्रे चाम्रे टाइपको क्या, अब तिते भएको भए चाहिँ कालो कालो देखिन्थ्यो नि त, तिते नभएर गर्दा यस्तो छ। तर बासमा चाहिँ एकदम मिठो आइरहेछ, मक्ती आइरहेछ, यो मासु भातसँगै छ क्या, बिरयानी बिरयानी टाइपको। अनि अब यसमा चाहिँ त्यो तितेहरू भएको भए चाहिँ धनियाँ नलाउँदा पनि मिठो हुन्थ्यो, अहिले चाहिँ तर म लास्टमा सर्भिस सर्भ गर्ने बेला चाहिँ म धनियाँ लगाउँछु। हुन्छ, आजको भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा छ। अहिलेलाई यति नै, बाय एभ्रीवन।